रक्षा गर भगवती काली। तपाई विश्वभरबाट एकैसाथ हेर्नु भएको छ मेगा टेलिभिजन। मेगा टेलिभिजनको पेज र मेगा टेलिभिजनमा तपाईँ सम्पूर्णलाई स्वागत छ। सदन भक्तजन, म हरि बोहरा। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेको छु तपाईँ सामु। यो भिडियो तपाईँ र तपाईँको परिवारका लागि अति महत्त्वपूर्ण रहनेछ। भिडियो सुरुदेखि अन्तिमसम्म सुनिबस्छ होला। यस भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिबस्छ होला। आजको विषयवस्तु रहेको छ भगवान्का प्यारा भक्तजन, जसलाई तपाईँको चाहिँ कब्जित रहेको छ, टोयलेट जान गाह्रो हुन्छ, टोयलेट जाँदाखेरि तपाईँको एकदमै गाह्रो हुन्छ, टोयलेट जाँदाखेरि तपाईँको टोयलेट क्लियर हुँदैन, पेट दुख्छ र डक्टर साहबले सधैँभरि दबाई खानु भन्नुभएको छ, कब्जियतको सङ्केत देखा परो यदि भने यो समस्या तपाईँको समाधान हुनेछ। यसका लागि यहाँ तिर्नु पर्दैन, स्क्रिनमा बगेको नम्बरमा तपाईँ सिधै टेलिफोन गर्नु, तपाईँको समस्या हामी समाधान गर्नेछौँ। यसका लागि आँतिनु पर्दैन। अर्को कुरा रहेको छ, जसलाई पत्थरी भएको छ, किडनीमा पत्थरी छ, छातीमा दाग छ, विदेशको लागि तपाईँको यात्रामा बिचमा अवरोध र बाधा हुन्छ, त्यो दाग देखिरहन्छ, त्यहाँबाट गएर चाहिँ पत्थरी भएको छ, पिसा अर्कै जस्तो हुन्छ, क्लियर हुँदैन, रोकिन्छ, भदभद पेट पोल्छ, हात गोडा झमझम गर्छन् र तपाईँको चाहिँ पेट दुख्छ, गाह्रो हुन्छ र रम रम दुख्छ, खान मन लाग्दैन, पत्थरीका लक्षण देखा परेका छन्। डाक्टर साहबले किडनीमा छ होइन, यो समस्या ठुलो हो, अपरेसन गर्नुपर्छ यति भन्नुभएको छ भने यसका लागि पनि टेन्सन नमान्नु, समस्याको समाधान हामी गर्नेछौँ। बगेको स्क्रिनको नम्बरमा तपाईँ सिधै टेलिफोन गर्नुहोस् र यदि तपाईँको समस्या के हो यो समस्या समाधान हुनेछ। धन नभए पनि तपाईँको पवित्र मन लिएर आउनुहोस्, त्यहाँ धनका कुरा होइनन्, तपाईँको पवित्र मन भइसकेपछि हामी निःशुल्कै भए पनि औषधि उपचार गर्नेछौँ। अर्को कुरा, जसलाई धेरै सुगर छ, सुगरको औषधि खाइरहनु भएको छ, लामो समय भयो वाक्क दिकाउनु हो, यसको लागि पनि समस्या समाधान हुन्छ। केही लामो समय खानुपर्ने हुन्छ, डक्टरको दबाईलाई पनि खानुपर्ने, यसलाई पनि खानुपर्ने, पछि पछि गएपछि अलिकति तपाईँको डोज अनुसार घटाउँदै जान पनि मिल्छ। यसका विधि नियम र तरिका के हुन् मलाई भेटिसकेपछि हाम्रो कार्यालयमा आइसकेपछि सम्पूर्ण कुराको म जानकारी गराउँला। स्क्रिनमा बगेको नम्बर छ 9844-21-24-35। यो नम्बरमा तपाईँ सिधै टेलिफोन गर्नुहोस्, तपाईँका समस्याको समाधान हामी गर्नेछौँ। जस्तै काम्ने, छोप्ने, बरबराउने, कुल देउता उतार्नु परेमा, देवी देवता उतार्नु परेमा र तपाईँलाई चाहिँ कुनै तन्त्र मन्त्र सम्बन्धी जान्नु परेमा, तन्त्र मन्त्रको ज्ञान लिनु परेमा, तन्त्र मन्त्र लिएर केही गर्छु भन्ने तपाईँ खोजीमा हुनुहुन्छ, घरमा कुल देउता छैनन्, विभिन्न समस्या बाधा अवरोध लिएर तपाईँ आजसम्म रणभूलमा पर्नु भएको छ भने श्रद्धालु भक्तजन, धन नभए पनि तपाईँको पवित्र मनको खाँचो छ, तपाईँको पवित्र मन लिइसकेपछि हामी कार्यालयमा आइसकेपछि बुढा निलकण्ठ नगरपालिका वार्ड नम्बर 13 चुनिखेलमा रहेको छ हाम्रो कार्यालय। यो कार्यालयमा आइसकेपछि तपाईँ सम्पूर्ण कुराको जानकारी पाउन सक्नुहुनेछ। विशेष धन्यवाद मेगा टेलिभिजन, विश्वभरबाट एकैसाथ हेरिरहनु भएको छ यो भिडियोलाई, पेजबाट, युट्युबबाट र टेलिभिजनबाट पनि हामीलाई विभिन्न सोसल मिडिया माध्यमबाट हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद। तपाईँको परिवारमा सुख शान्ति समृद्धि होइन, उन्नति प्रगति अनि सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, नवग्रह शान्ति रहन्, कार्यमा सफलता। राष्ट्रदेव पशुपतिनाथले पनि हजुरहरू सबैको कल्याण गरून्, कतै पनि दुःख र कष्ट पीडा नपरोस्, सबैको घरमा नित्य पूजा होस्, सन्ध्याकालमा बत्ती बलोस्, रातो टिका निधारमा होस्। हामी वैदिक सत्य सनातन धर्मको यही नै सबभन्दा ठुलो धर्म हो भन्दै यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा लिन्छु। तपाईँ सम्पूर्णको समय शुभ बितोस्। रक्षा गर राष्ट्रदेव पशुपतिनाथ।